जब देशमा सबै मरेका हुन्छन् तब एकजनाले सास फेरेर देखाउनु पर्छ कि म बाँचेको छु जब देशमा सबै मरेका हुन्छन् तब एकजनाले सास फेरेर देखाउनु पर्छ कि म बाँचेको छु मेरो देशलाई कसैको गुलाम नभई देश मानेको छु म सबैभन्दा ज्ञानी त होइन तर नागरिक हुन जानेको छु मैले म ठुलो मेरो देश सबैभन्दा ठुलो भनिनँ तर मेरो देशलाई देश त ठानेको छु मेरो देशलाई देश त ठानेको छु बालेन जब स्वतन्त्र भएर तिम्रो शिर उठ्यो एकपल्ट फेरि देश उठ्यो बालेन जब स्वतन्त्र भएर तिम्रो शिर उठ्यो एकपल्ट फेरि देश उठ्यो लुटेराहरूको निन्द्रा टुट्यो भ्रष्टहरूको पसिना छुट्यो तिमी जाग्दा सुतेका सारा युवा जागे सुन्न पाइयोस् तिम्रो डरले देश लुट्नेहरू देश छाडेर भागे मरेकाहरू त अझै मरेकै छन् लास बनेर पेट भरेकै छन् बाँचेकाहरूमा तिमीले हिम्मत लिएर आयौ तिमीले नयाँ पुस्ताको सपना ल्यायौ जसले जे भनोस् भन्न देऊ विरोध गर्नेलाई गर्न देऊ जसले जे भनोस् भन्न देऊ विरोध गर्नेलाई गर्न देऊ तिमीसँग जले जलेर मर्न देऊ यो यही सत्य हो योहरूको बीचमा बाँचेको मान्छे तिमी बीचमा मान्छे तिमी भ्रष्टहरूले बनाएको पर्खाल ढालेको मान्छे तिमी देशलाई शिरमा राखेर बनाउन थालेको मान्छे तिमी जनताले तिमीलाई मन पराएका छन् बालेन चाहे तिमी क्रूर या नरम बना शीतल बन या गरम बन जे बन्न मन छ त्यही बन बस तिमीमा आशा गरेका युवाको लागि देश बोकेको एक सपुत बन जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ म कुनै कानुन र अदालत मान्नेवाला छैन जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन छातीमा हात राखेर हरेक नेपालीले यही बोल्न सकोस् देशको सवाल उठेपछि ज्यानको बलिदान गर्न सकोस् छातीमा हात राखेर हरेक नेपालीले यही बोल्न सकोस् देशको सवाल उठेपछि ज्यानको बलिदान गर्न सकोस् वीरको सन्तान हो हामी भनी हासी हासी मर्न सकोस तिम्रो हिम्मतको योगदास हुनेछ तिमी सच्चा देशभक्त भएर उभिए त्यो खास हुनेछ देशभन्दा माथि रहन खोज्यौ भने तिम्रो देशभक्ति बकवास हुनेछ हरेक युवाले एक दिन तिमीसँगै गाओस् बालेन हाम्रो साथी हो मेरो देश सबैभन्दा माथि हो बालेन तिमी देशको लागि बाँच्ने तिमीले जित्दा जनता हाँस्ने बालेन तिमी देशको लागि बाँच्ने तिमीले जित्दा जनता हाँस्ने तिमीसँग एउटा जादुको छडी छ सारा नेपालीलाई एउटै मालामा गाँच्ने मैले तिमीलाई यति बुझेको छु लाग्छ देशले पनि यही बुझेको छ न कसैको खाएको छौ न कसैको खानु छ मरेकाहरूको कुरै छोडौँ बाँचेकाहरू समेत टुटेका छन् यहाँ मरेकाहरूको कुरै छोडौँ बाँचेकाहरू समेत टुटेका छन् यहाँ एक दिन त सबै मरेर जानु छ सय वर्ष बाँच्नु पर्दैन एक दिन मात्र होस् तिमीले देखेको सपनाको देश जुगजुग रहोस् बालिन यो चोरहरूले चलाएको देशमा तिमी जस्ताको काम छैन यहाँ बदनाम नभएको कुनै नाम छैन बालेन यो चोरहरूले चलाएको देशमा तिमी जस्ताको काम छैन यहाँ बदनाम नभएको ना कुनै नाम छैन ना। धेरै सफा गर्नु छ साथी यो देशमा भ्रष्ट नपुगेको ठाम छैन परिवर्तनको बहाव ल्याएको छौ फरक पर्दैन जसले जस लिए पनि देश नबनाई मर्न पाउने छैनौ तिमी कालकुट विषै पिए पनि भ्रष्टहरूले तिमीलाई नष्ट गर्न सक्ने छैनन् फाँसी नै दिए पनि जबसम्म देश तिमी भन्दा माथि छ सोच्नु तिमी भन्दा पहिले छातीमा गोली थाप्ने तिम्रो एउटा साथी छ यस्ता हजार साथी तिमीलाई छातीमा बोकेर आफ्ना सारा सपना रोकेर चन्द्र सूर्य झन्डा उठाएका छन् यो देशलाई देश मानेर यस्ता हजार साथी तिमीलाई छातीमा बोकेर आफ्ना सारा सपना रोकेर चन्द्र सूर्य झन्डा उठाएका छन् यो देशलाई देश मानेर बालेन तिमी अघि बढिरहनु धन्यवाद यो कविता काठमाडौँ महानगरका मेयर इन्जिनियर रापर बालन शाहको सम्मानमा तपाईँलाई कविता मन पर्यो भने लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र अरू कसको विषयमा तपाईँ कविता लेखेको सुन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि यस्तै देशभक्तहरूलाई प्रेरणा दिनका लागि अन्य कविताहरू हामी लेख्नेछौँ र तपाईँ हेरेर तपाईँ पनि भोलि एउटा शीर्षक बन्न तयार रहनुहोला धन्यवाद